यो क्वेसन नम्बर तपाईँको यो 8 को अहिले हामी सल्युसन गर्न गइरहेछौँ है। यसमा के छ भन्दाखेरि कोरिलेसन क्याल्कुलेसन गर्नु छ, इस्टिमेट गर्नु छ भनेपछि रिग्रेसन पनि क्याल्कुलेसन गर्नु छ। हिजो जस्तै मार्क्स इन साइन्स क्याल्कुलेसन गर्छु, मार्क्स इन साइन्स त साइन्सलाई वाइ, मार्क्स इन साइन्सलाई वाइ सपोज गरौँ र मार्क्स इन इङ्ग्लिसलाई एक्स सपोज गरौँ। जुन भेरिएबलको भ्यालु इस्टिमेट गर्नु छ हो त्यसलाई युजुअली हामीले वाइ सपोज गर्छौँ सजिलोको लागि, र जुन दिएको छ, दिएको भनेको मार्क्स इन इङ्ग्लिस दिएको छ र यसलाई एक्स एजुम गरेर अगाडि बढ्छौँ। ल अब सल्युसन गरौँ क्वेसन नम्बर 8। यो दुईवटा गरिसकेपछि तपाईँहरूले यस्तो क्वेसन्सहरू सबै सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस् ल त अहिले टियु अहिले हामीले सल्युसन गर्न गइरहेछौँ। टियु 2000 कतिको हो, यो 761 को क्वेसन नम्बर 8 टियु 2061 क्वेसन नम्बर 1 पार्सियल क्वेसन सल्भ गर्न गइरहेछौँ। हेर्नुहोस् ल अहिले हेर्नुहोस् त दि डाटा सल्युसन गर्दा हेर्नुहोस् सल्युसनमा दुईटा भेरिएबल छ यहाँ हामीसँग, र यो दुईटा भेरिएबलमा मध्ये यो इस्टिमेट गर्नुपर्ने भेरिएबललाई वाइ सपोज गरौँ र गिभन भ्यालु दिएको भेरिएबललाई एक्स। त मार्क्स इङ्ग्लिसको दिएको छ, सो एक्स भनेको मार्क्स इन इङ्ग्लिस र वाइ भनेको मार्क्स इन साइन्स। ओके, अब यो मिड भ्याल्यु यो वाइ र मिड भ्याल्यु एक्स, मिड भ्याल्यु वाइ र मिड भ्याल्यु एक्स कसरी भयो? यो तिमीहरूलाई पनि गाह्रो पर्छ है सुरुमा यो एडजस्ट गर्न, त्यही भएर यो प्र्याक्टिस गर्नुपर्छ। अब भयो मिड भ्यालु वाइ मिड भ्यालु एक्स। ल भयो। अब यहाँ मिड भ्यालु कति कति आइरहेछ हाम्रो मिड भ्यालु? मिड भ्यालु कति थियो पहिलो मिड भ्यालु भन त? 17.5। ओके, फर्स्ट मिड भ्यालु हामीले क्याल्कुलेसन गऱ्यौँ 17.5, त्यसपछि 37.5, 62.5, 87.5। ल यति भयो अब ठाउँ होइन। अब हामीले यसको फ्रिक्वेन्सी लिन्छौँ, यसपछि टोटल फ्रिक्वेन्सी, त्यसपछि एफभी, त्यसपछि एफभी स्क्वायर, यसपछि एफयुभी। ल यसै गरी अब यतातिरको मिड भ्यालु क्याल्कुलेसन गरौँ त। यो मिड भ्यालु अफ वाइ 10 to 25, यहाँ पनि सेम त्यस्तै छ 17.5, त्यसपछि 37.5, 37.5 अनि 37.5 पछि 62.5, 62.5, त्यसपछि 87.5, 87.5। ओके, यो यसरी दिएको छ हेरौँ।
अब हामीले युभी त्यसपछि फ्रिक्वेन्सी नोट गरौँ। फ्रिक्वेन्सी यहाँ कति छ? 2 1 ब्ल्याङ्क छ, ब्ल्याङ्क यहाँ 3 1 ब्ल्याङ्क, त्यसपछि 3 होइन 1 4 1 4 5 1 5 र यहाँ 17 यसरी दिएको छ। ओके, अब हामीले यहाँ एफ लेख्न सक्छौँ। एफ, त्यसपछि एफयु स्क्वायर एफयुभी। ओके, अब हेर्नुहोस् यो यु भनेको एक्स माइनस एजुम मिन कुन लिने? यो यु हो। 1 2 3 हो, यो लिउँ 37.5 र क्लास साइज कति दिएको छ? 15 को। फरक क्लास साइज छ है हरेकको। एउटा क्लास साइज 10 र 15 छ, 25 को छ, अनि 25 को छ, 25 को छ। फर्स्टमा 0 देखि 25 हुनुपर्ने। तिमीहरूको ओल्ड क्वेसन हेर त एकचोटि, यो 0 देखि 25 हुँदा चाहिँ मिल्छ। ओल्ड क्वेसनमा कति छ? ओल्ड इज गोल्डमा हेर त, यो 0 देखि 25 छ कि 10 देखि 25 छ? एकचोटि चेक गर त, कसैसँग छ ओल्ड क्वेसन? ओल्ड क्वेसनमै तर यहाँ हुनुपर्ने खास 0 देखि 25, किनभने सबैको क्लास 25 छ भने यसको पनि 25 नै, 0 देखि 25 नै हुनुपर्ने। हजुर हो, त्यही भएर 0 देखि हुनुपर्ने हो ओल्ड क्वेसनमा। अब त्यो ओल्ड क्वेसन यो 0 देखि हुनुपर्छ है, नभए मिल्दैन। यो 0 देखि नै होला जस्तो लाग्यो। यो म 0 देखि नै गरिदिन्छु है, त्यसपछि आन्सर मिल्छ होला। तिमीहरूसँग ओल्ड इज गोल्ड? हजुर के भन्नुहोस् त? 5 हुँदैन, अर्को हुन्छ। कति हुन्छ? 12.5 हुन्छ, त्यति त हो नि, 12.5 हुन्छ। ल त मैले करेक्सन गर त, यो मैले यहाँ पहिला सो गरिरहेको छु। यो 12.5 हुने भयो। यस्तो छ, यो जुन छ नि, यो हाम्रो 0 देखि 25 हुनुपर्ने। 0 देखि 25, 0 देखि 25 हो कि नि, यस्तो हुनुपर्छ। ल करेक्सन गरिसक्यौँ। ओके, अब हेरौँ त, यो भयो हाम्रो 12.5, यो 12.5 12.5। ओके, अब 37.5 एचको भ्यालु कति भयो त? 25 र भीमा पनि सेम त्यही, भीमा पनि y माइनस 37.5 एउटै अपन 25 एउटै भयो। हेर्नुहोस् त, यो अब यो हिसाबले लिँदा यतातिर भ्यालु कति आउने भयो त? यो 0 1 2 -1 होइन। ल अब यसपछि यसमा पनि 0 1 2 -1 2 -1। अब हामी मल्टिप्लाई गर्छौँ, टोटल एफ लेख्छौँ। टोटल एफ कति हुन्छ यसको? टोटल एफ यसको क्यालकुलेसन गर्दा टोटल एफ 2, टोटल यसको 3 र 2 5, 3 र 2 5, यसको टोटल एफ 10, यसको टोटल एफ 22 है। यस्तो छ। टोटल फ्रिक्वेन्सी यो 37 को यहाँ यो ए सरी 6, ल 3 6 सरी। ल यो कति भयो? 3
5 र 9 10 10 भयो 17 17 र 5 22 1 23 भयो है त यति फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी कति आउने भयो त टोटल फ्रिक्वेन्सी अब यहाँनिर हाम्रो टोटल फ्रिक्वेन्सी कति हुने भयो यताबाट जोड्दा पनि यो यो 4 हुन्छ हो 3 पछि 4 हुन्छ ल यो 4 हुन्छ त टोटल भयो फ्रिक्वेन्सी 4 3 7 23 7 30 10 40 40 भयो यताबाट पनि 40 40 हुने भयो एफभी कति भयो एफभी माइनस एफभी को भ्यालु -2 -2 0 10 44 यसको एफभी स्क्वायर भनेको एफभी इन्टु भी त 2 0 10 1 10 ले 10 44 टू जा 88 ल अब यतातिर एफयु त -3 0 10 23 23 है यसै गरी अब एफभी स्क्वायर त एफयु स्क्वायर एफयु इन्टु यु 3 0 10 23 लाई 2 ले मल्टिप्लाई गर्दा कति भयो 60 46 ल अब टोटल क्यालकुलेट गरौँ त टोटल एफभी कति हुन्छ टोटल एफभी यसको टोटल एफभी 44 दर 46 हुन्छ यहाँ छ नि 46 यसको 2 ले मल्टिप्लाई गर यहीँनिर 46 भइदिन्छ हो त यहीँनिर 46 भइदिन्छ हो र फेरि 46 ले 2 ले मल्टिप्लाई गर्दा फेरि कति हुन्छ कति मिस्टेक हो 6 2 12 92 92 ल अब ल हेरौँ त यसको टोटल गर्दा कति हुने भयो 54 52 टोटल गर्दा 52 यसको टोटल गर्दा यसको समेसन एफभी स्क्वायर टोटल 90 100 ल यता समेसन एफयु को टोटल समेसन एफयु 56 53 है यसै गरी 53 भयो 53 अनि यसको टोटल 101 एफयु स्क्वायर इक्वल्स टु 90 to 100 to 100 to 105 105 ल अब यो भ्यालु बाँकी छ अब बाँकी यो रह्यो अब हामीले यहाँ एफ इन्टु यु इन्टु भी क्यालकुलेट गर्छौँ यसको एफ इन्टु भी कति हुन्छ एफ इन्टु यु इन्टु भी तिनटैको मल्टिप्लाई गर्दा यो होइन 2 माइनस इन्टु माइनस प्लस प्लस 2 भयो यहाँनिर 0 यो 0 भएपछि सबै 0 गर्ने भनेको थियो नि सबै 0 र यता 0 छ भने यो 0 भयो ल अब खाली ठाउँको त कुरै नगरौँ ल यो भयो यहाँ यो भयो यसको भन्नुहोस् अब 4 यसको 5 5 टू जा 10 10 यसको भ्यालु 5 1 जा 5 2 जा 10 यसको 68 17 2 जा 34 34 ले 2 ले मल्टिप्लाई 68 भयो ल अब कुन बाँकी छ सबै भइसक्यो कम्प्लिट भयो हैन टोटल एफयुभी 2 यसको टोटल 0 यसको 14 78 यसको टोटल 2 यसको 0 यसको टोटल 14 यसको टोटल 78 हैन 78 10 प्लस 68 प्लस यता कति आयो टोटल गर्दा 80 90 94 समेसन एफयुभी 94 यहाँ पनि समेसन एफयुभी यहाँ 78 80 10 90 94 मिल्यो भनेपछि समेसन एफयुभी 94 भयो टेबल कम्प्लिट भयो हाम्रो हेर्नुहोस् टेबल कम्प्लिट गरिसक्यौँ
फर्स्टमा के सोधेको छ? फर्स्टमा सोधेको छ फर्स्टमा कोरिलेसन कोएफिसिएन्ट क्याल्कुलेसन गर्नु छ र अर्को इस्टिमेट पनि गर्नु छ। त कोरिलेसन कोएफिसिएन्ट क्याल्कुलेसन गर्छौँ र इस्टिमेट गर्छौँ। भयो? ल अब हेर्नुहोस् त इन्फर्मेसन नोट गरौँ। ल इन्फर्मेसन नोट गरौँ त के आयो? यु भनेको x माइनस ए एजुम मिन चाहिँ 37.5 अनि एचको भ्यालु पनि एचको भ्यालु कति छ 25। त्यसै गरी बी पनि 37.5 र के को भ्यालु पनि 25 नै छ। टोटल एन कति छ 40 र समेसन एफयु इज 53 अनि समेसन एफभी 52। त्यसपछि समेसन एफयु स्क्वायर इज 105। Summation FV square is 100. Summation FUV is 94. ल यसरी दिएको छ। ठीक छ? ल हेरौँ। यसपछि फर्स्टमा कोरिलेसन कोएफिसिएन्टको क्याल्कुलेसन गरौँ। आर कोरिलेसन कोएफिसिएन्टको फर्मुला छ एन समेसन एफ यु स्क्वायर एन समेसन क्याल्कुलेसन गरौँ तब एन को भ्याल्यु 40 इन्टु समेसन एफयुभी 94 समेसन एफयु 53 समेसन एफभी 52 अपॉन n 40 इन्टु समेसन एफयु स्क्वायर 53 को स्क्वायर 40 इन्टु समेसन एफभी स्क्वायर समेसन एफभी 52 स्क्वायर। ल अब क्याल्कुलेसन गरौँ। 94 इन्टु 40 3760 माइनस 53 इन्टु 52 27 अनि त्यसपछि 40 इन्टु 105 4200 माइनस 53 को स्क्वायर गर्दा 280 को स्क्वायर रुट अनि यो भयो 4000 माइनस 52 को स्क्वायर गर्दा 2704। माथि सब्ट्र्याक्ट गरौँ त कति छ 3760 माइनस 2756 कति भयो 1004 अपॉन 4200 माइनस 2809 1319 को स्क्वायर रुट गर्दा 37.296 अनि अर्को छ 4000 माइनस 2704 को रुट गर्दा 36 भयो। अब यसको क्याल्कुलेसन गरौँ। माथि 1000 माथि 1004 अनि डिभाइड 37.296 त्यसपछि डिभाइड गर्दा 36 0.7448 गरिदिउँ। ल 0.748 है त 7 लाई 8 त कोरिलेसन कोएफिसिएन्ट हाम्रो आयो
0.748 यति भयो आन्सर हाम्रो 0.748 आन्सर भयो हेर्नुहोस् 74 भयो 0.74 ठिक छ यसलाई हामीले एप्रोक्सिमेटली कति लेख्न सक्छौँ 0.74 लेख्न सक्छौँ ल अब यसपछि छ हामीलाई यो एउटा आन्सर त कम्प्लिट भयो अब अर्को छ सोधेको छ इस्टिमेट द मार्क त इस्टिमेट वाईको मार्क साइन्स भनेको वाईको मार्क इस्टिमेट गर्नु छ यक्स दिएको छ एक्सको भ्यालु 95 स्कोर छ भनेपछि वाईको मार्क इस्टिमेट गर्नको लागि अब अल्सो हामीले वाईको भ्यालु इस्टिमेट गर्नु छ फर यक्सको भ्यालु कति छ 95 मार्क्स यो इङ्ग्लिसमा 95 मार्क्स भएको स्टुडेन्टको साइन्स कति मार्क्स छ भन्ने इस्टिमेट गर्नु छ त यसको लागि सबभन्दा पहिला हामीले दुईवटा मिन क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो मेटिदिउँ र दुईवटा मिन क्यालकुलेसन गर्नु छ जस्तै फर्स्टमा एक्स बार यो इन्फर्मेसन यही राखौँ एक्स बार क्यालकुलेसन गर्नु छ ए प्लस समेसन एफयु बाई एन इन्टु एच ए को भ्यालु 37.5 प्लस समेसन एफयु 53 अपन एन इज 40 इन्टु एच को भ्यालु 25 ल यसको क्यालकुलेसन गर्दा कति भयो 53 इन्टु 25 डिभाइड 40 प्लस 37.5 इक्वल्स टु कति भयो त 70.625 यसै गरी वाई बार क्यालकुलेसन गर्दा बी प्लस समेसन एफ बी बाई एन इन्टु के बी को भ्यालु 37.5 एफ भी 52 अपन एन को भ्यालु एन इज 40 इन्टु के को भ्यालु कति छ के 25 ल क्यालकुलेसन गरौँ 52 इन्टु 25 डिभाइड 40 प्लस 37.5 70 आयो अब हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेसन गर्छौँ BYX को फर्मुला चाहिँ n समेसन FUV माइनस समेसन FU इन्टु समेसन FV अपन n समेसन FU स्क्वायर समेसन FU होल स्क्वायर इन्टु K बाई H n को भ्यालु 40 इन्टु FUV 94 माइनस 53 इन्टु 52 अपन 40 इन्टु FU स्क्वायर 105 माइनस 52 को स्क्वायर यो हामीले अघि क्यालकुलेसन गरि नै सकेको छौँ र खालि भ्यालु भन त यसको पुरै सम्पूर्ण भ्यालु नुमेरेटरको कति आएको छ फाइनल यसको फाइनल भ्यालु माथि क्यालकुलेसन गरिसकेको छौँ नुमेरेटरमा कोरिलेसनमा सेम यही टर्म छ यो मल्टिप्लाई घटाएर कति आएको छ 1004 कि कति 1004 र यसको पनि रुटभित्र राइटपट्टिको रुटमा यो यसको भ्यालु कति आएको छ 40 कति माइनस 2809 इक्वल्स टु कति भयो 421391 यो क्यान्सल समेसन हो त FU 53 चाहिँ हो यो मिस्टेक भयो 53 छ कति भयो 53 इन्टु 40 यहाँनिर 50 FU भनेको 50 होइन यो मिस्टेक भयो FU स्क्वायर त ठिक छ त यहाँ 105 यो 105 ठिक छ FU भनेको 53 ठिक छ त यो मैले 140 इन्टु 105 इक्वल्स टु 4200 भयो
के गरेँ मैले 40 into 105 4200 minus 53 को स्क्वायर 2809 अनि कति भयो यो 4200 minus 280 1004 upon 1391 अब 1004 divide 1391 कति आयो 0.7218 ल यो आयो। अब मिन पनि हामीसँग छ दुईटा रिग्रेसन कोएफिसिएन्ट पनि छ। सो अब रिग्रेसन इक्वेसन क्याल्कुलेसन गर्न सक्छौँ। यो सम्झिनु है त मिन। अब हामीले रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स क्याल्कुलेसन गर्न सक्छौँ। अब लेखौँ त रिग्रेसन equation of y on x is y minus y bar byx x minus x bar y bar को भ्यालु कति क्याल्कुलेट गरेको छ हामीले 70 byx को भ्यालु 0.7218 x minus x bar को भ्यालु 70.625 ल अब हामीले x को भ्यालु कति छ दिएको 95 दिएको छ फर x इक्वल्स टु 95 y को भ्यालु इस्टिमेट गर्नु छ हैन x इक्वल टु 95 राख्दा y minus 70 इक्वल्स टु 0.7218 95 minus 70.625 y estimate minus 70 equals to घटाउँ त 95 minus 70.625 है यति भयो 0.7218 into 24.375 into 0.7218 plus 70 17.59 plus 70 गर्दा y estimate को भ्यालु आयो 87.59 यति 87.59 भनेको लगभग यति मार्क्स भयो यो हाम्रो एस्टिमेट भयो। यसरी क्याल्कुलेट गर्न सक्छु। हेर्नुस् त कोरिलेसन रिग्रेसनको फर्मुला पुरानो फर्मुला सेम छ खाली बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जुन टेबल बनाउँछु नि त्यो चाहिँ सम्झेर राम्रो तरिकाले बनाउने है त। ल हस् त आजको लागि क्लास यहीँ गरौँ।